हामी देख्न साथै उले एउटा आफ्नो अभिभावक लाई पाए भन्ने हिसाबले ऊ हाँस्यो पनि आँखाबाट आँसु आउनु स्वाभाविकै हो विपरीत फैसला भयो भने र केही न केही घटना हुनसक्छ र एउटा नराम्रो होला भनेर मैले उसलाई सान्त्वना दिनुपर्ने कर्तव्य मैले त्यो पनि गरेँ त्यहाँ तिमी कुनै पनि हिचकिचाउनु पर्दैन तिम्रो उमेर छ तिमीले हच्किने अथवा मनस्थिति बिगार्ने विक्षिप्त हुने नराम्रो नकारात्मक सोच नराखे बाबु भन्ने मैले भनेर आफ्नो परिवार कुन अवस्थामा छ भनेर बुझ्न त जानु पऱ्यो नि पल शाहलाई पनि एउटा उसको स्वास्थ्य कस्तो छ उसलाई मिसबिहेभ भएको छ कि छैन एउटा आरोपित व्यक्ति हो नि त आरोपित व्यक्ति हो त्यो छानबिन गर्ला नमरेको कलाकारले मारेको छ नि त खै तपाईँहरूबाट फल्ट भयो तर अब त पल त पलले त बलात्कारीको ट्याग भिरिसक्यो त पल शाह मात्र होइन बलात्कारी पल शाह भइसक्यो बलात्कारी पल शाह त अब पूर्व पक्षकोमा गएको छ उसले अब अदालतमा उसले पनि आफ्नो केस उता कास्कीमा पनि दिएको छ अभिभावक हुनुको नाताले तपाईँ होइन होइन तपाईँले रिलेसनसिप गायिकासँग अथवा पलसँग कस्तो तपाईँलाई मैले नम्बर लिएर फोन पनि गरेँ तर अफ थियो त्यसपछि कुनै पनि कलाकारको चाहिँ चरित्र प्रति अहिले शङ्का गर्नु अथवा दाग लाग्नु भन्ने कुरा त्यो चाहिँ हामी चलचित्र कलाकार सङ्घलाई चाहिँ असह्य हुन्छ राम्रो हुँदैन यो हुन नपर्ने हो सहमति हुन्जेलसम्म चाहिँ कुनै कुरा त्यो बाहिर ननिस्किने वर्षौँ वर्षसम्म पनि सम्बन्ध भइरहने र कुनै कुराले असहमति भयो कि अनि यस्ता कुराहरू केसहरू चाहिँ हरेक क्षेत्रमा आइरहेको छ मैले उसलाई एउटा राम्रो कलाकारको रूपमा गर्छु उसको भित्र जस्तै मैले पनि उसलाई कुनै फिल्म खेलाएको छु म्युजिक भिडियोमा गर्नुपर्दा 1,00,000, 1.5 लाख, 2 लाख, 3 लाख लिनुपर्ने मान्छे मैले हेर्दाखेरि पनि ऊ राम्रो मान्छे जस्तो लाग्छ मलाई त्यस्तो ऊ यो दोषी हो भनेर मैले भन्न पनि सक्छु त्यस्तै रुँदै चाहिँ हाम्रो गायिका तपाईँसम्म नआएर यो कता कता गएर अथवा होइन उहाँ आउनुभएको भए हामीले बुझ्थ्यौँ र यदि त्यो दोषी थियो भने हामीले उसलाई हामीले आफूले सजाय दिन त सक्दैनथ्यौँ तर अब मैले माया गरेर पनि बहिनी के छ त तिम्रो भने यसो पनि गर्न झस्किनु भयो क्या त्यो चाहिँ हो माया एकदम हृदयदेखिकै माया गर्दा पनि के हो भन्ने अवस्था चाहिँ ल्यायो रविन्द्र दाई स्वागत छ यहाँलाई कार्यक्रम धन्यवाद धेरै धेरै अब मैले तपाईँसँग गफ गर्नुपर्ने आज इन्टरभ्यू जसरी पनि लिनुपर्ने कारण चाहिँ पलकै विषयमा हो तपाईँहरू अब सङ्घको अध्यक्ष होइन तपाईँले यो अदालतमा जानुभन्दा अगाडि यसलाई किन मोटिभेट गर्न सक्नु भएन अथवा यो कुरा सङ्घमा छलफलको विषय किन बनेन भन्ने मेरो चासो थियो ए त धन्यवाद तपाईँलाई म हामीले पनि चाहेको चाहिँ त्यही नै थियौँ यो घटना के भयो कसो भयो हामीलाई थाहा भएन एकैपटक यो मुद्दा भइसकेपछि सम्मानित अदालतले गर्नुपर्ने कुरालाई चाहिँ अब अहिले हामीले के बोल्न सक्ने अवस्था छैन हामीले चाहिँ भने मतलब सुन्नु त अब तपाईँहरूकै यस्तै मीडिया मार्फत धेरै नसुने पनि होइनौँ यस्तो भयो अरे उस्तो भयो अरे रेखा रेखा कुरा हो तर हामीलाई पत्याउन गाह्रो के भयो भन्दाखेरि यस्तै मिडियाले नमरेको कलाकारले पनि मारेको छ नि त मर्यो भनेर भावपूर्ण श्रद्धाञ्जली हाले पनि छ नि त अनि हामीले कसरी पत्याउने भयो हामीले वास्ता गरेनौँ तर हाम्रो कलाकार सङ्घमा कुनै पनि केसहरू यदि आइसकेको भए त्यसलाई चाहिँ हामी पहिलो काम चाहिँ के हुन्थ्यो भने सबैलाई दुवै पक्षलाई पक्ष विपक्ष दुवैलाई बोलाएर उहाँहरूका कुराहरू दुइटैको कुराहरू सुनेर हामी कहाँ एउटा अनुशासन समिति पनि छ त्यो समितिमा राखेर कानुन सल्लाहकारहरूलाई राखेर सहमति आपसी सहमति र समझदारीमा सम्झौता गरिन्थ्यौँ त्यो हुन हामीले गर्न सकेनौँ र हामीलाई थाहा पनि भएन खै तपाईँहरूबाट फल्ट भयो तर अब त पल त पलले त बलात्कारीको ट्याग भिरिसक्यो त पल शाह मात्र होइन बलात्कारी पल शाह भइसक्यो होइन बलात्कारी पल शाह त अब पूर्व पक्षकोमा गएको छ उसले अब अदालतमा उसले पनि आफ्नो केस उता कास्कीमा पनि दिएको छ अब त्यो सम्मानित अदालतले के गर्छ कसो गर्छ भइसक्यो चाहिँ अभिभावक हुनुको नाताले तपाईँ होइन होइन तपाईँले रिलेसनसिप गायिकासँग अथवा पलसँग कस्तो थियो यस्तो छ गायिकासँग त मेरो चिन्जानै थिएन ओके होइन राम्रो गायिका हो बहिनी भन्ने हामीलाई थाहा छ र मैले चाहिँ के भन्यो भने मैले एउटा कलाकारिता क्षेत्रको हामी अभिभावक त ग्रहण गरिरहेको एउटा चलचित्र कलाकार सङ्घमा अध्यक्षमा म बसेको हुनाले मैले के दायित्व पनि ठाने र बहिनीलाई मैले नम्बर लिएर फोन पनि गरेँ तर अफ थियो त्यसपछि हामी चाहिँ उहाँलाई जस्तै अब पल शाहलाई पनि एउटा उसको स्वास्थ्य कस्तो छ उसलाई मिसबिहेभ भएको छ कि छैन एउटा आरोपित व्यक्ति हो नि त आरोपित व्यक्ति हो त्यो छानबिन गर्ला अब दोषी भए दोषीले सजाय पाउनुपर्छ भन्ने धारणा हाम्रो पनि छ
र हामी पुग्यौँ पनि र एउटा अभिभावकले गर्नुपर्ने कर्तव्य स्वास्थ्य कस्तो छ अभद्र व्यवहार कहीँबाट भएको छ छैन यस्तै बुझ्ने हो होइन उसलाई के छ अरू कठिन भनेर फिजिकली भेट्न त गएँ मैले नेपाल चलचित्र कलाकार सङ्घको नेतृत्वमा निर्माता सङ्घको आकाश अधिकारी चलचित्र सङ्घको उपमहासचिव गोपाल काजी कायस्थ साङ्गीतिक सङ्घको अध्यक्ष अनि हाम्रो मिलन मोक्तान हामीले चाहिँ आफ्नो दायित्व हामी सबै संस्थाले गर्नुपर्ने दायित्व र कर्तव्य चाहिँ हामीले गऱ्यौँ तर यसको अर्थ के भन्दाखेरि यो दोषी होइन यो निर्दोष छ भन्न जान सक्ने अवस्था छैन सम्मानित अदालतले गर्नुपर्ने निर्णय बाँकी नै छ फैसला बाँकी नै थियो तर मैले अघि नै भने एउटा आफ्नो परिवार कुन अवस्थामा छ भनेर बुझ्न त जानु पऱ्यो नि ठिक छ तपाईँले पल शाहसँग चिनाजान थियो भन्नुभयो उहाँको क्यारेक्टरिस्टिक्सलाई चाहिँ त्यसलाई चाहिँ जज गर्दाखेरि कसरी गर्नुहुन्छ मैले उसलाई एउटा राम्रो कलाकारको रूपमा गर्छु होइन कनिङ माइन्ड उसको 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 भित्र जस्तै मैले पनि उसलाई कुनै फिल्म खेलाएको छु गीत खेलाएको छु गीतहरू भिजुअल बोलाएको छु सहजले ऊ अत्यन्त 1 लाख 1.5 लाख दिनमा लिने एउटा राम्रो कला एउटा भिडियोमा एउटा भिजुअलमा गर्नुपर्दा म्युजिक भिडियोमा गर्नुपर्दा 1 लाख 1.5 लाख 2 लाख 3 लाख लिनुपर्ने मान्छे मैले एउटा शब्द बाबु यस्तो यस्तो छ हाम्रो यो एउटा गीतमा चाहिँ तिमी बस्नुपर्छ भनेर समृद्ध नेपाल सुखी नेपाली जुन छ हाम्रो केपी बाले जुन एउटा एल्बम बनाउनु भएको त्यो एल्बमको लागि मैले रिक्वेस्ट गरेँ सहजै राम्रै तरिकाले ऊ आयो कुनै बार्गेनिङ पनि गरेन पुष्प खड्का बुझेँ कि पुष्प खड्का आयो ऊ आयो अनि त्यो बाहेक अरू पनि क्यारेक्टर हेर्दाखेरि पनि मैले त्यस्तो खोइ त त्यहाँ मैले चाहिँ अब यो मान्छे कस्तो हो भनेर त हामीले चरित्रतिर हामी जान्दैनौँ क्या उसको ऊमा भएको प्रतिभालाई मात्र हामी हेर्ने हौँ होइन र मैले हेर्दाखेरि पनि ऊ राम्रो मान्छे जस्तो लाग्छ मलाई त्यस्तो ऊ यो दोषी हो भनेर मैले भन्न पनि सक्दिनँ ऊ निर्दोष हो भन्न पनि सक्दिनँ यो अवस्थामा तपाईँले लामो समय कलाकारिता क्षेत्रमा बिताउनुभयो यस्तो खालको इन्सिडेन्टहरू कतिको पहिला हुन्थ्यो अथवा पहिला भएर दबिन्थ्यो अहिले बाहिर आयो डिजिटल मिडियाको कारणले के छ यसको बारेमा पहिला हाम्रो पालामा त तपाईँको सरी पहिला हाम्रो पालामा त मिडियाहरू भन्यो भने अब त्यही दैनिक पत्र पत्रिका एक दुईवटा हुन्थ्यो टेलिभिजन भने एउटा एनटिभी मात्रै थियो साप्ताहिक थिए अलिअलि पत्र पत्रिका त्यस्तो किसिमको एकैचोटि चाहिँ अब अहिले केही घटना घट्यो भने एक मिनटमा सारा संसार फैलिने अवस्था त थिएन त्यो बेलामा होइन जसरी पूजा शर्माजीलाई अस्ति एउटा समस्या पऱ्यो होइन उहाँ रुँदै तपाईँ कहाँ आउनु त्यस्तै रुँदै चाहिँ हाम्रो गायिका तपाईँसम्म नआएर यो कता गएर अथवा होइन उहाँ आउनुभएको भए हामीले बुझ्थ्यौँ र यदि त्यो दोषी थियो भने हामीले उसलाई हामीले आफूले सजाय दिन त सक्दैन थियौँ तर न्यायको लागि भन्न सम्झ हामीले सम दिन सक्थ्यौँ र उसलाई पनि बोलाउँथ्यौँ यदि बहिनी समीक्षा बहिनी आउनुभएको पहिला हामीले पल्ला बोलाउँथ्यौँ के हो त घटना भने हामी बुझ्न सक्थ्यौँ तर नहुँदा रुने भइसकेपछि अरूलाई रुवाउने प्रचलन छ क्या जेमा पनि चाहे बिजनेसम्यानमा चाहिँ पोलिटिसियन हरेक क्षेत्रमा हो तर यहाँ स्टार्डमको मिसयुज गरेर त्यो गरेको हुनसक्ने तपाईँलाई कस्तो लाग्छ मलाई चाहिँ यो बारेमा मैले बोल्न सक्ने यो उसले गरेको हुनसक्ने भन्ने कहीँ पनि हुन्छ नि त उसको चरित्रमा मैले कतै त्यस्तो कमी कमजोर कहीँ देखेको भए भन्थेँ होला मैले नदेखेको भन्ने हामीले उसले मसँगको व्यवहार उसको राम्रो छ व्यक्तिगत रूपमा पनि उसको र मेरो सम्बन्ध राम्रो होला र बहिनीको पनि बाहिर यसो हेर्दाखेरि सबै कुरा राम्रो छ होइन एउटा मैले चाहिँ ऊप्रति पनि कुनै शङ्का गर्ने ठाउँ छैन को पनि होइन त्यस कारण अब हामीले चाहिँ भित्री कुराहरू उहाँहरू दुईजनाको आपसी के थियो भन्ने कुराहरू त मैले बुझ्नै नसकेको पल एउटा बिग स्टार होइन उसको कारणले अर्थ यो मतलब इकोनोमिकली पनि फिल्म इन्डस्ट्रीलाई घाटा हुने कुराहरू धेरै सुनियो कति जति घाटा पर्छ अथवा ऊ बिना इन्डस्ट्री नै चल्दैन कि के होइन त्यस्तो त होइन तर एउटा राम्रो कलाकार हो र एउटा ख्याति कमाइसकेको सबैको लोकप्रिय एउटा कलाकार हो होइन त्यस कारण यो कुनै कलाकारलाई पनि कुनै कलाकार चाहिँ अब ओझेलमा पर्नु भनेको अथवा कुनै पनि कलाकारको चाहिँ चरित्र प्रति अहिले शङ्का गर्नु अथवा दाग लाग्नु भन्ने कुरा त्यो चाहिँ हामी चलचित्र कलाकार सङ्घलाई चाहिँ असह्य हुन्छ राम्रो हुँदैन यो हुन नपर्ने हो भन्ने कुराहरू मात्र हो हाम्रो पहिला चाहिँ तपाईँहरूको पालादेखि नै कुरा मैले उठाएँ यस्तो कम्प्लेन्सहरू कतिको आएको छ तपाईँ होइन पहिला नै आउँछ भयो अथवा केटीले चाहिँ मलाई हिरोले यसो गर्यो अथवा हिरोले चाहिँ हिरोनीबाट म प्रताडित भयो भन्ने खालको यस्तो केसहरू कतिको हेर्ने गर्नुभएको छ एउटा सङ्घको अध्यक्ष भयो होइन यस्तो भयो पहिला कलाकारै थोरै थिए अनि कलाकार धेरै हुँदैन थिए अहिले कलाकारै धेरै छन् धेरै समुद्रमा केही न केही घटनाहरू घटिरहेकै हुन्छ त्यो बेलामा थोरै कलाकारमा पनि धेरै पछि एउटा दुइटा गन्ने भनौँ न नगन्ने रूपमा
एउटा दुईटा घटनाहरू चाहिँ घटेको थियो, त्यो बेला पनि घटेको हो. तर यहाँ चाहिँ कस्तो हुन आयो भने अहिले यो हाम्रो क्षेत्र कलाकारिता क्षेत्र मात्रै होइन कि, हरेक क्षेत्रमा के, चाहे त्यो राजनीतिक क्षेत्र होस्, चाहे त्यो व्यावसायिक रूपमा व्यवसायहरूको क्षेत्र होस्, हरेक ठाउँमा भनौँ सहमति हुन्जेलसम्म चाहिँ कुनै कुरा त्यो बाहिर ननिस्किने, वर्षौँ वर्षसम्म पनि सम्बन्ध भइरहने, र कुनै कुराले असहमति भयो कि अनि यस्ता कुराहरू केसहरू चाहिँ हरेक क्षेत्रमा आइरहेको छ. खै तपाईँ त्यहाँ फिजिकली भेट्न पनि जानु भन्नुभयो किन, तपाईँले कस्तो छ पल्सारजीको अवस्था, उहाँको दैनिकी कस्तो छ, के त्यसको बारेमा? होइन, त्यो उहाँ हामीले भेट्दाखेरि के छ दबाउ, केही छ समस्याहरू त्यस्तो भन्दाखेरि ठिक छ दादा, त्यस्तो केही छैन, अब अन्धेर अब सम्मानित अदालतले के फैसला गर्छ तिमीले सहनुपर्छ, तिमीले तिमीलाई अब मनमा के होला, तिमीलाई कस्तो लागेको छ, तिम्रो भित्र के घटना घटेको त्यो मैले भन्न सक्दिनँ, तर कुनै पनि फैसला सम्मानित अदालतले न्यायाधीशहरूले जुन गर्नुहुन्छ, श्रीमानजीहरूले जुन न्यायाधीश फैसला जुन हुन्छ, त्यसमा चाहिँ तिमी कुनै पनि विचलित हुने अथवा आपत्ति, किनभने कुनै पनि घटना घट्न सक्छ नि त, होइन होला उसलाई कुनै पनि यदि के गरी उसले चाहेको भन्दा विपरीत फैसला भयो भने र केही न केही घटना हुनसक्छ र एउटा नराम्रो होला भनेर मैले उसलाई सान्त्वना दिनुपर्ने कर्तव्य मैले त्यो पनि गरेँ. त्यहाँदेखि तिमी कुनै पनि हिचकिचाउनु पर्दैन, तिम्रो उमेर छ, तिमीले जति तिमीले अहिले सजाय पाउलाउ अथवा नपाउलाउ, पायो भने पनि तिमीले हच्किने अथवा मनस्थिति बिगार्ने, विक्षिप्त हुने, नराम्रो नकारात्मक सोच नराखे बाबु भन्ने मैले भनेर. होइन, ऊ त हामी देख्न साथै उसले एउटा आफ्नो अभिभावकलाई पाएँ भन्ने हिसाबले ऊ हाँस्यो पनि, आँखाबाट आँसु आउनु स्वाभाविकै हो, किनभने तपाईँ म धेरै वर्षपछि बिछोड भएर भेट्यौँ भने पनि हामी खुसीको आँसु आउँछ नै खुसी भएर. त्यस्तै किसिमको उसले त्यो फिल गर्यो चलचित्र कलाकारसँग र चलचित्र सङ्घ संस्थाहरू मेरो अभिभावकहरू छ, चाहे म जुनसुकै, उसले आफैले पनि भन्यो हो म त्यो विक्षिप्त हुन्न, सम्मानित अदालतले जुनसुकै फैसला गर्ला म त्यसलाई सहन्छु, म के हुन्छ भनेर उसले भन्यो पनि त्यसमा ए खतम अब मलाई यस्तै निर्णय हुन्छ भन्ने किसिमको विक्षिप्त अथवा हतारिने अथवा हताश मनस्थिति उसको थिएन. यो केसको विड्रबाट कति लेसन लिएला अथवा यो सचिने सम्भावना कतिको देख्नुहुन्छ अबका दिनमा? होइन, यो लेसन त धेरैलाई भयो यो, होइन अब सङ्गत गर्दाखेरि अथवा हाम्रै कलाकार बिचमा पनि अब कुनै भनौँ न जस्तै म एउटा कुनै नायक भएँ अथवा म कुनै निर्देशक भएँ र कोही पनि त्यो एजको केटीहरू होस् अथवा अरू एजको केटीहरूसँग सङ्गत गर्न पनि अलिकति सङ्कोच के हो भनेर झसङ्ग हुने चाहिँ एउटा त्यो चाहिँ सचेत हुने अवस्था चाहिँ आयो वास्तवमा भनौँ न अब कसैको त बानी व्यवहारै कफी खाऊँ भन्यो भने एज फ्याक्टर विचार गर्नुहुन्छ. एज फ्याक्टर होइन, सो त्यस्तो आयो दिन, होइन मेरो त स्वभावै त्यस्तो पहिलेदेखि नै के पनि थिएन, त्यो मैले त्यो आयो भने ल के छ बहिनी कसो पनि भन्ने हो, तर अब मैले माया गरेर पनि बहिनी के छ त तिम्रो भने यसो पनि गर्न झस्किने भयो क्या, त्यो चाहिँ हो माया एकदम हृदयदेखि माया गर्दा पनि के हो भन्ने अवस्था चाहिँ ल्यायो. हुन्छ, छोटो मिठो कुराकानी भयो. थ्याङ्क यू, थ्याङ्क यू मनोजी, थ्याङ्क यू र सबै टिमलाई पनि धन्यवाद धेरै.